तिमीलाई त पापमा थियो महा पाप लाग्छ प्रचण्ड महाको पाप लाग्छ तिमीलाई त म त दौडमै छैन प्रधानले दौडमा यस्तो झुटा झुटा झुट आज देउवासँग त उसले टक्कर खानु पर्थ्यो विकल्प के हो त डाट्छ बाबा विकल्प चाहिँ नि यो इलेक्सन सिद्धिनु दिनुहोस् यो इलेक्सन सिद्धिनु बित्तिकै जनताले बुझ्छ नि के भएको छ भन्ने कुरा बुझिहाल्नुहुन्छ अब देउवाले भयङ्कर मतै जित्यो ओलीले भयङ्कर मतै जित्यो अब उसले चाहिँ भयङ्कर मत जित्यो जब सुनिन्छ नि अब प्रचण्डले भयङ्कर मतले जित्यो भनेर सुनिन्छ तब जनता अनिखेरि आँखा खुल्छ जनताको अनि त्यो बेलामा त न माफिया न के न के जब जनता सुफूर्त रूपमा उठेर जो जनआन्दोलन हुन्छ नि स्फूर्त रूपमा उठेर चाहिँ अब यो खालको लोकतन्त्र हामीलाई भएन भनेर जब उठ्छन् त्यो बेलामा चाहिँ नि म त भन्छु इलेक्सन अगाडि त चाहे नहोला इलेक्सन पछाडि चाहिँ नि नतिजा हेर्ने बित्तिकै जनता चाहिँ आक्रोशित नै हुन्छ किनभने त्यही नेता त्यही अनुहार देखेपछि जुन हुनेवाला छ र तिनले यही लुटेर लुटेमा चढ्ने मुलुकको भनेदेखि चाहिँ नि अनिखेरि चाहिँ नि त्यो जनता चाहिँ अनिखेरि चाहिँ विदिन मेबी एक वर्ष विदिन डेढ वर्ष दुई वर्ष चाहिँ यो यो यी यिनीहरूलाई समाप्त पारेर अर्को जनआन्दोलन चाहिँ भयङ्कर रूपमा आउनु भएको छ किनभने अब जनता सहेर बस्ने पक्ष हुन्छ जस्तो बेसी 63 ज्ञानेन्द्रको कुलाई सहेर बसेनन् यहाँ पनि त्यही हो यो पनि जनताको विरुद्धमा कुनै हो यो किनभने ओलीले उसलाई चाहिँ हातेमालो गर्ने र जनता आँखामा छारो हालेर चाहिँ नि ओ ओली चिच्याउने गठबन्धन मेरो अगेन्स्टमा गठबन्धन भने ओली प्रतिगामी यो त होइन रहेछ नि भनेपछि ओली प्रचण्ड देउवा मिलेर सबै कु गरिराखेका छन् यिनीहरू सबै मिलेर जनतामाथि अहिले कु गरेका छन् यिनीहरूले डाक्टर साहब यो कुका विरुद्ध निर्वाचनपछि एउटा मेरो विशाल आन्दोलन उठ्न सक्छ भन्ने डाक्टर साहबको जुन अनुमान छ निर्वाचनपछिका परिणामलाई हेर्नुहोला फेरि विमर्श गरौँला तर अहिले जुन खालको गोर्खाको सवाल छ प्रचण्ड जिते आउनुहुन्छ धेरैको ध्यान गोर्खामा पनि छ र सबभन्दा ठुलो बेइमानी गोर्खामा र सुनसरीमा हुनसक्छ भन्ने फेरि पनि झापामा हुनसक्छ भन्ने मान्छेहरूले विभिन्न खालका अनुमानहरू गरिराखेका छन् र प्रचण्ड हरेक प्रश्नको जवाफ गोर्खाका जनताले मलाई चाहेर बोलाएको हुनाले म गोर्खा आएको हुँ मेरो गोर्खामा ठुलो योगदान पनि छ पहिला आन्दोलन उठाएको ठाउँ पनि हो त्यहाँनिरबाट सुरु गरेको तालिम गरेको सबै कुरा मैले त्यहाँ गोर्खामा गरेको पढाएको सबै क्षेत्र मेरो कर्मभूमि गोर्खा हो त्यसकारणले गोर्खाका जनताले शहीद परिवार बेपत्ता घाइते जनता सर्वसाधारण सबैले तपाईँ यहाँ उठिदिनु पर्यो भनेर र गठबन्धनको पनि आवश्यकता भएको हुनाले म गोर्खाबाट उठेको हुँ भन्दै हुनुहुन्छ उहाँ तर गठबन्धनभित्रकै घटक प्रमुख घटक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू बरु हामी हात काट्छौँ तर माओवादीलाई भोट हाल्दैनौँ भन्ने काङ्ग्रेसको एउटा स्वर पनि बाहिर सुनिन्छ यस्तो खालको बिचमा प्रचण्डको सम्भावना या गठबन्धनभित्रबाट उठेका माओवादी उम्मेदवारहरूको सम्भावना कस्तो देख्नुहुन्छ डाक्टर अलिकति बताइ त्यसैले त अस्ति मात्रै चाहिँ देउवाली एउटा फङ्सनमा भने होइन मैले त हस्तियार हजुरमा भोट हालेँ भनेदेखि तपाईँले किन नहाल्ने भनेर उसले भने कारण त्यही हो गोर्खामा तिमीहरूले चाहिँ किन चाहिँ प्रचण्डलाई भोट नदिने भन्ने त्यो सोझै कुरा छ नि तर एउटा कुरा भयो प्रचण्डले जुन भने नि मलाई गोर्खाका जनताले चाहेको भने म अर्थ के भने गोर्खाबाट कसले बहुत मात्रै जितेर ल्याएको थियो बाबुराम भट्टराई होइन अब बाबुराम भट्टराई साथ दिएर उनलाई नि चाहिँ नि थालमा चाहिँ नि पस्केर चाहिँ नि गोर्खा दिएपछि प्रचण्डको लागि त गोर्खाको जनता भन्छ बाबुराम भट्टराई कि उनले चाहिँ बहुमतले जितेर आएको तिनचोटि बाबुराम नारायणकाजी त जित्या होइनन् बाबुराम जितेर आएको तिन तिनचोटि जित्या हुन् त्यो पनि बहु म्याक्सिमम भोटले जित्या हुन् सो प्रचण्डले भन्ने सहिलो भयो नि मलाई त बाबुराम भट्टराई थालमा पस्केर माइदियो सो देयरफोर यो त पुरा समस्त गोर्खाको जनताले माइदियो त्यो कुनै त होइन बाबुरामबाट बाबुराम देखाएन खोसेको हो प्रचण्डले खोसेकै हो र गोर्खाले जनता देखाउनेवाला छन् कि तिमीले बाबुरामबाट खोसेकै हो भने त्यो पनि देखाउँछन् र जनताले गोर्खा के देखाउँछ भने तिमीले बसेर के नगर्यो र पृथ्वीनारायण शाहले तिमीबाट गरेको हो नेपाल एक बनाएको पृथ्वीनारायण शाहले त्यहाँबाट हो तिमी प्रचण्ड तिमीले त्यहाँदेखि तालिम दियो रे पढायो रे त तिमी त्यहाँ त नेपाल बनाउने त मान्छे त्यहाँ हो नि उसैका वंश त तिमीले फालेका हो भनेदेखि हामीले तिमीलाई भोट किन्यो भने त्यो सोच नआउला हेर्नुहोस् यो याद गर्नु थियो कुरा बुढाबुढीहरू अहिले पनि पृथ्वीनारायण शाहको नामबाट अहिलेको राजा नभनौँ राजसंस्था नभनौँ त पृथ्वीनारायण शाहजीले नेपाललाई एक बनायो नेपाल आज हामी जो नेपाल भन्न पाएका छौँ नभए सायद भारतको कुनै अङ्ग चिनको कुनै अङ्ग हुन्थ्यो हामी होइन र 22 र 24 राजाहरू भनेदेखि त्यसको आस्था बुढाबुढीमा अहिले पनि छ र युवाहरू जो याद गर्नुहोला जस्तै ज्ञानेन्द्रको कु 61 सालमा भयो
अब त्यो 60 सालमा जन्मे 59 सालमा जन्मे या त्यो बेलामा जन्मे त अहिले 19 20 वर्षको भए उनले त कु देखा छैनन् हो कि मैले पो ज्ञान र कु एक्साइटमेन्ट देखि मैन र कु 17 मा देखि अनि हामीले 17 को त्यो राजाहरुबाट हैन त ती युवा त म त कु देखे नि उनले त कु शासन देखे यी डलर कु शासन देखे अहिले सम्म र अहिले पनि म भन्छु सबै मिलेर कु गर्दै छ हामी माथि भन्दै छम भन्दै त्यो युवाहरु त यसपाली त म्याक्सिमम भोटमा छन् भन्दै प्रचण्ड त्यो सहिलो होला त्यही सहिलो होला किनभने यी युवाहरूले गानेरो कु देखा छैन महेन्द्रको त कुरै छोड्नुहोस् दलको कुशासन त देखेका छन् तर दलको कुशासन हामीले कु देख्यौँ यिनले कुशासन देखे हेर्नु फरक अब त त्यो युवाहरूको भित्र चाहिँ नि पितृ मनमा चाहिँ नि हो पृथ्वीनारायण शाह चाहिँ नि नेपाल बनाएको चाहिँ हो त्यो त छ नि भनेदेखि त्यो पृथ्वीनारायण शाहको वंशलाई फ्याँक्ने को त यी दलहरू होइन त्यसमा प्रचण्ड खास होइन भनेदेखि त्यसले असर नपार्ला मेरो यहाँ पार्ला केही निकै नपार्ला त्यसमाथि बाबुरामका खोसेको यो प्रचण्डले हो यो प्रचण्डले अब उनको भाषामा के हुन्छ भने यो प्रचण्डले बाबुमा बाबुरामको खोसेर चाहिँ नि लिएको छ यसलाई किन हामीले भोट दिने त्यो पर्छ जो बाबुरामाथि आस्था राख्थे बाबुरामको समर्थक थिए किन त्यो पर्छ नानकाईले पनि नानकाई समर्थकले के पर्छ भनेदेखि ओहो नारायणकाई चाहिँ हार्न पठाएको थियो पहिलोचोटि अब उनलाई चाहिँ अघि चाहिँ चट्ट राखे चाहिँ हाम्रो भोट लिन आउने त्यसलाई किन दिने हामीले त्यो त गद्दार हो भने त्यो पर्छ नारायण काजीको चाहिँ समर्थकलाई त्यसै प्रचण्ड चाहिँ गरे एकातिर बाबुराम राखे एकातिर नारायण काजी राखे अनि चट्ट चाहिँ गोर्खामा उनले चाहिँ आफ्नो समर्थन दिए तर गोर्खाको जनता त्यति बेकुफ छैनन् न त त्यहाँ पृथ्वीनारायण शाह जन्मिनु भएर थिएन गोर्खाका मान्छेहरू पनि निकै चाहिँ नि माथिल्लो दर्जाको चाहिँ नि पोलिटिक्स बुझ्नेछन् नेपालको सुरुतीमा भएको छ अहिले आधुनिक नेपालको डाक्टर साहब यो सन्दर्भ छ ठिक छ भनेको प्रचण्डलाई सजिलो चाहिँ छैन पटक्कै सजिलो छैन र म त भन्छु हुन पनि हुँदैन र म त भन्छु हराउनु पर्छ सकिन्छ भनेदेखि डाक्टर साहब यो एउटा पाटो रह्यो समग्र राजनीतिको स्थिति हेर्दाखेरि चुनावपछिका परिणामहरूले निकास दिने भन्दा पनि आन्दोलन दिने काम गर्छ त त्यतातिर हो तपाईँ निकास त दिँदै दिँदैन कसरी दिन्छ तपाईँ नै सोच्नुहोस् न दल यही हुन् आज सबैजना मिलेर हामीले यत्रो धोका दिइरहेको छ त कु गरिरहेको छ हामीमा चाहिँ पहिले गठबन्धनले ठग बन्द भइदियो हाम्रो लोकतन्त्रमा हामीले भोट गर्न पाउने आफ्नो आफ्नो विचारमा भोट गर्न पाउने त्यो नै खोज्थ्यो गठबन्धनले त्यसपछि एमाले गएर लिङ्गदेनसँग लिङ्गदेन एमालेसँग मिलेर चाहिँ नि ऊ सूर्यलाई हाल भन्छ ऊ उसलाई हाल भन्छ अनि उनीहरू चाहिँ नि विचार खत पार्यो अब हामीले के भन्यो एमाले चाहिँ नि राजावादी भयो भन्ने कि या लिङ्गदेन चाहिँ नि राजाको एमाले भयो एमाले भयो के भन्छ भने यस्तो हामीमाथि गद्दारी गरिसक्यो यिनीहरू त भनेदेखि यस्ताबाट जितेर आए पनि हामीले के पाउँछौँ र फेरि आजसम्म 62-63 यता यिनले हामीलाई के गरे भन्नुहोस् त लुट मचाएका छन् नेपाल स्टेट फेल स्टेटमा गइरहेका छ बाटोघाटोको अवस्था हेर्नुहोस् हाम्रो एयरलाइन चाहिँ युरोपमा चाहिँ प्रवेश छैन खाना आउनु छैन रोजगार दिनको 4,000 मान्छे बाहिर गइरहेका छन् हाम्रो चाहिँ अर्थतन्त्र धानेको छन् रेमिटेन्सबाट हामीले शेरबहादुर देव भन्दाखेरि कर्मचारीको तलब चाहिँ नि विदेशीको पैसाबाट खाएछन् भन्दैछन् भन्दाखेरि यो अवस्थामा यिनीहरूले पुर्याइरहेका छन् अब यिनको काम कारबार देखिसक्यो नेगेटिभ कम्प्लिट त्यसमाथि यत्रो गद्दारी हामीमाथि कुनै गर्ने हामीमाथि जनता र चाहिँ नि राष्ट्रमाथि भनेदेखि कसरी आशा गर्ने त्यो आशाका ठाउँ नै देख्दिनँ म त त्यसैले जनतामा तैँले अहिले तैँले भन्नु उत्साह हो पार्टीको क्याडरहरूलाई पार्टीको नेताहरूलाई पैसा जो झमझम आएको छ आखिर 6 अरब रुपियाँ जुन चाहिँ निकासा भएको छ तपाईँको चाहिँ नि अर्थ मन्त्रालयबाट चुनाव घोषणा हुनु भएपछि 6 अरब रुपियाँ निकास भए त्यो के कोलाई निकासा भएको छ त यही सबै खुवाउनु पिउनु होइन र हामीलाई थाहा नबुझ्याहरू त्यो त्यो त्यसमा फेरि कोही बोल्दैन हेर्नुहोस् त्यो 6 अरब निकास भए ओली पनि पर्थ्यो पड्केको छैन अहिलेसम्म पड्केको छैन अब माने कस्तो नै भित्र तालमेल रहेछ भनेदेखि म सक्कै परे यो भए हामीलाई पनि थाहा थियो कि ओली प्रधानमन्त्री हुँदाखेरि ओलीले देउवालाई आफ्नो पकेटमा राखेको थियो मैले भनेको छु मैले खुद भनेको थिएँ कि देउवा त ओलीको पकेटमा छ त्यसले उसले चाहिँ नि प्रतिपक्षको भूमिका निभाएन त्यो पूर्व पश्चिम राजमार्गको त्यो रेलको चाहिँ कुरा थियो नि त्यो जग्गा अधिकारको पैसा जग्गा किन्ने कुरा थियो नि त्यहाँ हामी सुन्छौँ देउवाको कति मान्छे आफ्नै मान्छे त्यहाँ पैसा खाइरहेका छन् ओलीसँग मिलेर भनेदेखि यी सबै त यो रहेछ सबै एकै खाने पिउनेमा जनतालाई लुट्नेमा राष्ट्र ढुक्री लुट्नेमा एक रहेछ सबै कु त यिनले गरिरहेको छ हामीमा त्यसैले युवाहरूले यो देखेका छन् त्यसैले
यसपालि युवाहरूले राम्रोसँग विचार गरे हुन्छ हामीले पनि विचार गर्नुपर्छ कि कसले भोट दिने नदिने अब कसलाई दिने स्वतन्त्र उठेका छन् वेल डन उठ सकेसम्म प्रयास गर त्यही पनि पैसाको बल छ पावरको बल छ गाह्रो होला स्वतन्त्रलाई तर म त भन्छु कि यिनीहरूलाई नै मेरो चाहिँ शुभकामना छ अहिले स्वतन्त्रलाई साहब यो यो प्रसङ्गमा कुराकानी गर्दै गर्दा यो गठबन्धनभित्र निर्वाचन पछिको समीकरण कस्तो होला सरकार कस्तो बन्ला भन्ने कुरा पनि अगाडि नै धेरै खालका चर्चा परिचर्चाहरू भइराखेका छन् त्यही बिचमा एउटा खालको असरल आफूले आफूलाई प्रधानमन्त्री दाबी गर्ने अहिले उम्मेदवारहरूले आफूलाई प्रधानमन्त्री दाबी गर्ने प्रक्रिया पनि चलेको छ त्यसमा गगन थापा पनि म निर्वाचनपछि म प्रधानमन्त्री हुन्छु भनिराखेका छन् शेखर कोइरालाको पनि त्यस्तै अभिव्यक्ति आइराखेको छ प्रकाशमान सिंह पनि म प्रधानमन्त्री हुँ भावी यो देशको भनिराखेका छन् प्रचण्ड पनि प्रधानमन्त्री भनेर प्रचण्डको पनि चर्चा भइराखेको छ यो काङ्ग्रेसभित्रबाट सुरु गरौँ एकपछि अर्को गर्दै म प्रधानमन्त्री बन्दैछु भन्ने दाबी जो आइराखेको छ यसलाई कसरी लिने यो काङ्ग्रेसका कार्यकर्ताहरू नेताहरू के भनिराखेका हुन् यो भन्ने पनि एउटा विषय छ डाक्टर बहुमतको सरकार कसैको बन्दैन भन्ने स्पष्टै छ तर प्रधानमन्त्री सबै दाबी गरिरहेछन् यो के हो भन्ने विषय काङ्ग्रेसभित्र कुरा गरौँ मलाई खुसी के लाग्यो भने कमसेकम कङ्ग्रेसहरू चाहिँ नि माने एक प्रकारले भने यस्ता साइन्टिस्ट रहेछन् यिनीहरू कि अब यिनीहरू ज्योतिष शास्त्रमा विश्वास गर्दा रहन्छन् ज्योतिष त देउवालाई सातचोटि भनिसकेका छ त्यो मात्रैको चान्सै छैन न शेखर कोइरालाको न गगन थापा न प्रकाश महाङको तर यिनीहरूलाई विश्वास चाहिँ रहन्छ अबदेखि यिनले चाहिँ नि ज्योतिष शास्त्र विश्वास छैन भने के देखायो भनेदेखि देउवा त्यहाँनिर जित्न सक्दैन ज्योतिष शास्त्र भनेको कुरा गलत छ अब हामी नै दावेदार हौँ भने त्यो भने त्यो एउटा ठट्टाको हिसाबमा भन्नु यो अब कुरा आउँछ प्रकाश महाङ सिंह उनको दाबी ठिक छ तर उनको प्लस नेगेटिभ हेर्नु नि त प्लस पोइन्टमा गणेश महाङको छोरा ठुलो प्लस पोइन्ट गणेश महाङको चाहिँ नि कङ्ग्रेसमा भिजेका व्यक्ति नम्बर टू उप प्रधानमन्त्रीसम्म भइसकेका मान्छे त्यतिसम्म प्लस पोइन्ट एकदम राम्रो तर त्यसलाई नेगेटिभ हेर्नु भने त हालसालको नेगेटिभ हेर्नु बिकाउमा नम्बर वान सिद्धान्त छोड्ने विचार छोड्ने सबै त छोड्ने सक्ने रहेछ एउटा जाबो मामुली सिटको लागि त्यो पनि श्रीमतीको सिटको लागि छोड्न सक्ने व्यक्ति रहेछन् त्यसो भने मेयरका लागि मेयरको क्यान्डिडेटको लागि भने देउवाले चाहिँ नि गर्ने बित्तिकै खत्तम भए त्यस्तो मान्छे चाहिँ नि आज म हो प्लस पोइन्ट धेरै थियो तर देखिन्छ के भने मान्छेले चाहिँ अप्ठ्यारो पहिला मान्छेको चाहिँ रूप रङ साँच्चीकै देखिन्छ पावरमा भए बेलामा स्टेजमा भए बेलामा त जो पनि एक्टर भन्छन् तर साँच्चीकै दुःख परेको बेलामा त्यो मान्छे कसरी गर्छ हेर्नुपर्छ कि प्रकाश मानसिंहको त्यो हिसाबले अहिले हेर्नु भनेदेखि यस्तो गद्दारी गर्ने शेखर कोइरालालाई उनले समर्थन दिँदै दिँदै गए लास्टमा चाहिँ दिन पनि भने विड्र गरे बिकाउमा रहेछन् सो बिकाउ गद्दारी गर्नेलाई प्रधानमन्त्रीको पद हुँदैन नम्बर टू आयो अब हाम्रो चाहिँ गगन थापा गगन थापा यस भावी प्रधानमन्त्रीको लागि उनी उम्मेदवार हुन् डेफिनेटली हुन् उनको सबै त प्लस पोइन्ट छ त उनको पनि कतै कतै चाहिँ नि कस्तो देख्छु भनेदेखि अब सबैतिर युवा नेता हुन् 46 सालदेखि उनको धेरै नै महत्त्व छ मान्छे धेरै चिनाए पनि छन् असल पनि छन् म्याक्सिमम् सिटले जिता पनि हुन् सो उनलाई चाहिँ नि मान्छेको समर्थ छ तर यति पावर भएर महामन्त्री म्याक्सिमम् भोट ल्याएर बनेका महामन्त्रीले देउवाले यति नचाहिने काम गर्दाखेरि कङ्ग्रेस सिद्धान्त बेच्दाखेरि प्रचण्डसँग त्यसै मिलेर माओवादीलाई भित्र घुसाएर चाहिँ कङ्ग्रेसलाई समाप्त पार्न गइराखेको बेलामा पनि महामन्त्रीले एक शब्द बोल्दैन महामन्त्री त अध्यक्षलाई ठाउँ ठाउँ पार्न सक्नु पर्थ्यो निष्कासन गरे गरून् देउवा खत्तम हुन्थे तर त्यो कुन बेलामा पद पाउला कि भने जस्तो गरेर उनी चुप लाएर पार्लियामेन्टमा खुब बोले तर जेन्युन जाने देउवालाई ठाउँ तपाईँले कङ्ग्रेसलाई खत्तम पार्नुभयो सिद्धान्त खत्तम पार्नुभयो भने त्यो भन्ने अवस्थामा उनी चाहिँ गएनन् र देउवाले मनोमानी गर्दै गए महामन्त्री हेरेर बसे कि मेरो सङ्घमा चाहिँ कहीँ पद पाएला कि अथवा डर मैले निकालिदियो भने त फेरि म त इलेक्सन लड्न पाउँदिनँ त्यो र सो महामन्त्री भएर उनले पनि आँट पनि देखाउन सकेनन् पावर प्रयोग पनि गरेन जानेनन् त्यो पनि मैले देखेँ र थर्ड चाहिँ नि ओभरअल चाहिँ नि क्राइसिस परिवारमा चुप लगाएर बस्ने मनस्थितिको देखेँ बाहिर हम हम गर्ने भित्र चाहिँ नि म्याउ म्याउ गर्ने त्यो मैले देखेँ नम्बर टू शेखरको यस डेफिनेटली अस्तिको दिन चाहिँ म भन्दै शेखर इज द ओन्ली वान सुड बी प्राइम मिनिस्टर किनभने उसले कङ्ग्रेसको सिद्धान्त बोकेर हिँड्यो देउवालाई पनि टक्कर दिएको छ
अहिले पनि लडेको छ उले प्रचण्डलाई गएर बोल्यो पनि त्यही हामी गठबन्धनमा जाने मिल्दैन हाम्रो सिद्धान्त मिल्दैन भने त्यो भन्ने व्यक्ति आज कङ्ग्रेसमा कमी नै छन् यो भावी प्रधानमन्त्री शेखर नै हो भनेर त्यो हामी भन्दै आएका थियौँ एक महिना अगाडिसम्म पनि 15 दिन अगाडिसम्म पनि तर अहिले अचानक मैले 3 दिन 4 दिन 5 दिन अगाडि मैले टिभीमा देखेँ शेखरले एक विराटनगर है कहाँ चाहिँ बोल्दै थिएँ के भन्यो भनेदेखि ल हेर्नुहोस् म र देवाजी त मिल्यौँ अब हामी एकदम मिल्यौँ अब चाहिँ नि तपाईँहरू चाहिँ तल तलमा किन झडक गरे मैले बुझ्न सकिनँ शेखरले मैले बुझ्न सकिनँ भन्नु मिल्छ उनीहरूले स्ट्यान्ड लिएको हुनाले देवको अगेन्स्टमा स्ट्यान्ड लिएको हुनाले त कार्यकर्ता उनले साथ दिए त अगाडि बढेका हुन् अब उनी चाहिँ चट्ट मिल्दैनै लेनदेन भयो अभियसली लेनदेन भयो उनी पनि बिकाउमै रहेछन् या डर या बिकाउ भनेदेखि शेखर जस्तो व्यक्ति बिपीको सिद्धान्त बोकेर हिँडा छ यो मान्छे गिरिजाको बोकेर हिँडा छ भन्ने मान्छे त अचानक देउवासँग म त मिलेँ केमा मिल्यो त शेखरमा उसले क्वेसन गर्छु केमा मिल्यो देउवाले अस्ति मात्रै भने चाहिँ मैले हँसिया र हतौडा मैले हालेँ भोट तपाईँले पनि त्यहीँ हाल्नुहोस् भन्ने त्यस्तो कङ्ग्रेस सिद्धान्त तिमी मिल्यौ नम्बर वान यसले चाहिँ नि मिनेन रिजाले सिट दिएन उसलाई दिएन हाम्रो आचार्य दिएन हाम्रो के आचार्य के हाम्रो विराटनगर आचार्य के पुरन्दन होइन हाम्रो के भान्जा के हाम्रो गिरिजाहरूको भान्जा के नभएको आचार्य उसलाई पनि सिट दिएनन् वरिपरि जो सेक्रेटरी समर्थक थिए उसले कसैले पनि सिट दिएन नि त दिएन ओल्ड एज ग्रास हो नि सिट दिएन नि कसैलाई पनि भनेदेखि शेखरले के भने अब तपाईँ म मिलेँ तिमी त मिल्यो होला तिमी त लेनदेन काम हो काम हो तर यी विचारहरू चाहिँ तिमीलाई साथ दिएका थिए यिनको त भविष्य खत्तम पऱ्यो माने विचार गर्नु यस्ता यस्ता व्यक्तिले आज उनले सिटै पाएन उनले टोटल समर्थन गरेर हिँडेका थिए त्यो टोटल समर्थन गरेर आज उनले सिट पाएनन् भनेदेखि यिनको करियर खत्तम पारेन शेखरले यस्तो पनि गर्न पाइन्छ भने मतलब शेखर पनि आफ्नो जाने स्वार्थ परेपछि चाहिँ छोड्दो रहेछ त्यो पनि बुझ्यो त्यसपछि ऊ पनि प्रधानमन्त्रीलाई नेगेटिभ पोइन्ट धेरै ठुलो नेगेटिभ पोइन्ट पोजिटिभ पोइन्ट राम्रो थियो अस्तिको दिनसम्म पनि पोजिटिभ नै पोजिटिभ उसको थियो अब नेगेटिभ आयो र नराम्रै नेगेटिभ आयो किनभने उसले आफ्ना मान्छेहरूलाई आफू साथ दिएका मान्छेहरूलाई चाहिँ आफ्नो सिद्धान्तमा अघि हिँडेको मान्छेहरू गर्दो रहेछ ऊ पनि गयो अब आएको कुरा प्रचण्डको चाहिँ देउवाको अब देउवा र प्रचण्ड यिनीहरू त हातेमाले पहिलेदेखि छ अहिले पनि छ गठबन्धनमै छन् र मेरो विचारमा चाहिँ नि देउवाले पनि उसलाई चाहिँ सकेसम्म चाहिँ नि गोर्खामा जतिसुकै कार्यकर्ताले कराए पनि ऊ धम्की दिएर रेणु दाहालाई जिता जस्तो गरेर गोर्खामा देउवा लागि पर्नेवाला चाहिँ प्रचण्डलाई जिताउनु लाग्यो तर अब यहाँ गोर्खाका जनताहरू कतिको स्ट्यान्ड भरतपुरा लिन सकेन अलिकति लिए पुरा लिन सकेन त त्यो सबक सिकेर चाहिँ नि गोर्खाका चाहिँ नि कङ्ग्रेसहरू चाहिँ कतिसम्म अगाडि बढ्छन् भरतपुरको भन्दा व्रत गर्न सक्यो भनेदेखि खुब राम्रो हुन्थ्यो त्यो डाक्टर त्यो एउटा होला देउबा त लागिहाल्नुहुन्छ तर यहाँ पछिल्लो समय प्रचण्डका अभिव्यक्ति हेर्दा यो प्रधानमन्त्रीको सवाललाई लिएर एउटा सञ्चार माध्यममा उनले गरेको कुराकानी सुन्दा म कुनै पनि प्रधानमन्त्रीको दौडमा छैन प्रधानमन्त्री शेरबहादुर देउबा र मेरो बिचमा कुनै पनि त्यस्तो गोप्य सम्झौता छैन म प्रधानमन्त्रीका लागि यो प्रधानमन्त्री पदको दौडमा म छैन म प्रधानमन्त्रीको कुनै समझदारी पनि भएको छैन यसमा केही छलफलै भएको छैन भनेर केही थाहा नपाए जस्तो केही सहमति नभए जस्तो गोप्य कुरा केही नभए जस्तो अभिव्यक्ति प्रचण्डजीले दिनुभयो र परिवारका मान्छेहरू किन तपाईँले यति साह्रो परिवारवादी हुनुभयो भन्दाखेरि मेरा छोराछोरीले दुःख गरे सङ्घर्ष गरेका छन् बुहारीले छोरीले लडाइँ लडेका छन् सङ्घर्ष गरेका छन् अनि यो नेपाली समाज कति कृतज्ञ यत्रो लडेका दुःख गरेका मेरा छोराछोरीले टिकट पाउँदाखेरि पनि उहाँहरूलाई त्यत्रो यो आलोचना के खालको यो समाज हो के खालका कृतज्ञ नेपाली यस्तो खालको अभिव्यक्ति पनि प्रचण्डजी दिँदै हुनुहुन्छ यो प्रचण्डका यी अभिव्यक्तिहरूलाई कसरी हेर्नुहुन्छ पहिला कुरा दुई पाटो भयो तपाईँ एउटा उनले प्रधानमन्त्री हुन्न भनेको कुरा एउटा चाहिँ उनका छोरा बुहारी वरिपरिकाले चाहिँ टिकट दिए बारेमा पहिलो कुरा गरौँ पहिला कुरा चाहिँ नि प्रचण्डले बिल्कुल महाको झुट पनि महाझुट बोलिरहेका छन् किनभने उनको अभिव्यक्ति एक एक दिनमा चेन्ज भएको छ पहिले के भने मैले अझै पनि एकचोटि प्रधानमन्त्री हुनु नै छ मेरो धेरै कार्यक्रमहरू मलाई गराउनु छ नेपाललाई मैले एकदम यस्तो बनाउनु छ भनेर कति ठाउँमा बकेकै छन् त्यो बोक्सी बकासेर बोकेका छन् प्रचण्डले फेरि त्यसपछि भरतपुरको मिटिङमा त्यो मञ्चमा बसेर मैले सुनेको छु म त दौडमै छैन प्रधानमन्त्री दौडमा यस्तो झुट बोल्ने व्यक्तिले अनि के हामी जनताले कसरी एक्सेप्ट गरौँ कि यस्तालाई चाहिँ हामी प्रधानमन्त्री बनाउँ प्रधानमन्त्री भन्ने मान्छे त बोलीको ठेगानुपर्छ हो म प्रधानमन्त्रीको दावेदार हुँ म जितेँ भनेदेखि म प्रधानमन्त्री हुनै म ट्राईको
प्रयास गर्छु भनेर त्यो हुन पर्ने हो त्यो प्रचण्डको झुटमाथि झुट बोलेका छन् उनलाई पुरा छ कि यिनलाई एनी हाउ चाहिँ नि प्रधानमन्त्री बन्नु छ ओलीको टाइममा खुट्टा खुस्कियो उनको यसपालि देउवालाई चाहिँ नि उनले नचाहेका छन् र जितेर आयो भनेदेखि देउवालाई चाहिँ नि त्यो नचाउँदै नचाउँदै त्यो जस्तो मान्छे कि साँचो रिङलाई यसो गर्छ नि अनि फुत्त फ्याँक्छ नि देउवालाई पनि त्यस्तो त्यस्तो गरेर फुत्त फ्याँक्ने होला छन् के अरे कङ्ग्रेसभित्र पसिसके कङ्ग्रेसभित्र देउवा हाम्रो प्रचण्ड पसिसकेका छन् कङ्ग्रेसलाई खत्तम पारिसकेका छन् तालिम प्रशिक्षणै प्रचण्डले दिन थाले कङ्ग्रेसलाई खत्तम दिइसक्यो भनेपछि अब त त्यो देउवालाई घुमाउँदै गयो किटको चेन त त्यो सुट्ट गरेर देउवा त कहाँ पुगेको छ हेर्नु होला प्रचण्डको यो दाउ छ प्रचण्ड जस्तो धोकेबाज बोलीमा त अरू कोही पनि रहेछ नभए अब कुरा आयो उनको चाहिँ नि नाता छोरी बेटीलाई टिकट दिएको कुरामा हो सङ्घर्ष गरेका होइन आई एग्री तर तिम्रो लागि सङ्घर्ष गरेर मर्ने व्यक्तिहरूको चाहिँ नि तिमीले के गर्यौ तिम्रो सङ्घर्ष गरेर अपाङ्ग हुने व्यक्तिहरूलाई तिमीले के गर्यौ उनलाई टिकट देऊ त उनलाई त अपाङ्ग भएको हेर्न पनि गएको छौ बेपत्ता परिवार तिनीहरू जसले चाहिँ कोर्टले भन्छ कि एक एक लाख रुपियाँ देऊ अहिले तत्काललाई पछि राहत देऊ भने आज 20 वर्ष भयो खै राहत दुईचोटि प्रधानले तिमी भयो एकचोटि भट्टराईजी भए अहिले देउवा तिम्रो आउनमा नाचेको छ तिमी चाहिँ नि त्यो घाइते परिवारहरूले चाहिँ नि के गर्यो तिमीले बेपत्ता परिवार तिमीले के गर्यो र उनको हक अधिकार छैन उनको अवस्था सार्वजनिक गर्नुपर्ने होइन सत्तामा हुँदा अहिले सार्वजनिक मात्रै होइन सार्वजनिक गरेर चाहिँ नि उनले पाउने भत्ता पनि दिनु पर्छ पर्दैन भनेदेखि आज तिमी चाहिँ नि आउँछु चुहाउँछु के अरे तिम्रो चाहिँ टिकट दिने या नदिने भनेर यिनको चाहिँ नि तिमीले के गर्यो त्यो बेमानी गर्न पाइन्छ तिम्रो नजिकै छन् भने उनी ओ उनी त लडेका मरेका छन् त म त भन्दैछु उनलाई यो शीर्ष नेताहरूमा माओवादीको शीर्ष नेतामा कसको चाहिँ को बनेछ मलाई बताउँछ एक दुईजना बाहेक अरू कसको को बनेछ शीर्ष नेताहरूमा चाहिँ नि पचानु कोही मऱ्यो जनयुद्धमा मऱ्यो कोही मरेन मर कोही मऱ्यो मरेन बादल कोही मऱ्यो र आफ्नो त कोही मरेन नि म देखाउनु एउटा माओवादीको नेताको कोही मरेको छ मलाई बताउनुहोस् पछि लड्डु खाने हिँडेहरू जनताको छोराछोकीहरू मरेका छन् जनताको छोराछोरी घाइते भएको छ जनताको छोरी अपाङ्ग भएको छ जनताको छोराछोरी बेपत्ता भएर तिम्रो आमा बाउहरू चाहिँ नि रोइराखेका छन् आज चाहिँ नि रोइराखेका छन् 20 वर्ष भयो केही पाएन एक्जाम्पल दिउँ मलाई हाम्रो एकराज भण्डारी लयर उहाँको विपिन बेपत्ता पारियो भैरवनाथ गढबाट उहाँले प्रत्येक गर्नुभएको छ कि नि म दसैँको टिकामा लगाउँदिनँ जबसम्म सार्वजनिक उसको कि मऱ्यो कि बाँच्यो देऊ भने 20 वर्ष भयो नआएको उहाँले बिचराले दसैँको टिकासम्म लगाउनु भएको छैन किनभनेदेखि उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ म लगाउँदिनँ भनेर भनेदेखि 20 वर्षसम्म अनि यानि उनको आफ्नो नातापात नातिनी माने छोरी ज्वाइँ उनका चाहिँ नि बुहारी सबैजना लडेर हो उसले चाहिँ टिकट दिनुपर्ने यहाँ हेर्नु चाहिँ कति त्यस्तो पनि बेमानी गर्न पाइन्छ यो त हद यो त गद्दारी हो माओवादीमाथि गद्दारी हो प्रचण्डको ज्यादै भन्दा ज्यादै त्यो गद्दारी भयो माओवादीमाथि माओवादी बुझेका छन् जनमुक्ति सेनाकाहरू खान नपर्ने अवस्थामा छन् वाइस सेयरका मान्छेहरू गल्फमा गएर चाहिँ मरिरहेका छन् 50 डिग्री सेन्टिग्रेडमा अनि उनले भन्नुपर्छ मेरा चाहिँ सिट दिन्छु हो सिट देऊ महल बनाऊ आइस आराम गर हेलिकप्टर हिँड्ने काम गरौ तर जो माओवादी तिमीलाई लडेर त्यहाँ पुऱ्यायो तिमीलाई त पापमाथि महा पाप लाग्छ प्रचण्ड यो त बताइन्छु महाको पाप लाग्छ तिमीलाई त पछि दिन माथि पनि गयो भए माथि के तल जान्छ तिमी केही ठाउँ पाउँदैन त्यो पछि पाउँदैन ठाउँ डाक्टर साहब यो एउटा पाटो छँदैछ डाक्टर साहबले उजागर गरिदिनु भयो कति नै योगदान गरे मेरा छोराहरू छोरीले यो नेपाली समाज कस्तो कृतज्ञ भन्छन् अब डाक्टर साहब पनि कति कृतज्ञ भन्ने होलान् त्यो प्रचण्डको आफ्नो शैली होला जनताले यी सबै कुरालाई हेर्लान् एउटा खालको परिणाम आउला आफ्नो ठाउँमा छँदैछ तर यहाँ प्रधानमन्त्रीको दाबी त नेकपा एमाले ओलीलाई पनि अगाडि सारेको छ भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई अगाडि सारेर एमाले चुनावमा होमिएको छ भनेपछि यो अब प्रधानमन्त्री कस्तो को बन्ला को हो यो देशको प्रधानमन्त्री र कस्तो खालको सरकार बन्ला भन्ने कुराको अहिले अनुमान गर्नु हतार हुन्छ कि स्वाभाविक हुन्छ डाक्टर साहब हतार पनि हुन्छ अहिले द्वितीय कुराबाट कोडमा बताउँछु पहिला कता ओलीको कुरा गरौँ मैले आज 1 महिना 2 महिना अगाडिसम्म भनेको थिएँ एमालेमा ओलीलाई नै अहिले कायम राख्नुपर्छ किनभनेदेखि ओली त्यहाँ रहेन भनेदेखि प्रधानमन्त्री दावेदार म्याक्सिमम् टपमा भएन भनेदेखि एमाले फुट्छ र एमाले आजको त्यहाँ फुट्यो भनेदेखि इलेक्सनमा गाह्रो हुन्छ हुन त अहिले पनि अब त निकै गाह्रो भएपछि एमाले पनि भीमरावल काण्ड भूषाल काण्ड सबै
त्यपनि ओलीले चाहिँ अहिले के हुन्छ भन्थे म अहिले यो ओलीको सबै यो अहिलेको चर्चिकालाई हेर्दाखेरि त ओली पनि इज नट फिट ओली पनि नट फिट जसै कोही देउवा फिट छैन प्रचण्ड फिट छैन मान्देवा फिट छैन ओली पनि त्यही स्तरमा उसले झरे अब मेरो नजरमा चाहिँ उनी पनि झरे त्यसैले यिन मध्येमा को प्रधानमन्त्री हुन्छ भन्दा हामी त अब त कल्पना पनि गर्दैन यिनीहरू आयो भने त देश त डुबाउँछन् अब त अब त्यो पो त्यो अवस्थामा पुगेको छु त्यसैले बरु नयाँ कोही फुट्ट कोही आइदियो हुन्थ्यो तर अब त म नेक्स्ट पोइन्टमा जाउँ यिनीहरू मध्येबाट प्रधानमन्त्री म त भन्छु इलेक्सन पछि हेर्नेवाला के हुनेवाला छ यहाँ यही नै मान्छेहरू प्रधानमन्त्री भएर आए यही नै किसिमबाट सरकार चल्यो यही नै किसिमबाट लोकतन्त्र बच्यो यही नै किसिमबाट नातावाद कृपावाद भ्रष्टाचार फस्टायो यही नै हिसाबबाट जनताको स्तर झन्झन घट्यो यिनको स्तर झन्झन बढ्यो भनेदेखि यिनको प्रधानमन्त्रीत्व पनि ट्रस्टकै जस्तै हुन्छ बेलायतको प्रधानमन्त्री ट्रस्ट 16 दिनको दिनमा उनी राज हो कि कति उसमा चाहिँ उनी राजीनामा गर्नु पर्यो खत्तम भइन् इतिहासमा नभएको कुरा बेला त भएको छ यिनको पनि त्यही हो इलेक्सनको राउन्डमा प्रधानमन्त्री त होलान् त कति दिनका प्रधानमन्त्री भन्ने आउँछ किनभने त्यस बेलामा चाहिँ जनता आक्रोश भएर मेरो विचारमा चाहिँ ठुलो जनआन्दोलन हुनु चान्स चाहिँ यहाँ छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ यो यी राजनीतिक विषय निर्वाचनका विषयहरूलाई यहीँ बिट मार्दै आजको कुराकानीलाई म थोरै अहिलेको स्वास्थ्य सङ्कट आम जनस्वास्थ्यमा आएका सङ्कटतिर जोड्न चाहन्छु कोभिडको सङ्क्रमण यथावत छँदैछ मान्छेहरू बिरामी भइराखेका छन् सँगसँगै अहिले डेङ्गुले मान्छे मरिराखेका छन् हस्पिटलमा प्याकापाक छ ज्वरोका बिरामीहरू छन् डेङ्गुका बिरामीहरू यो डेङ्गुको नियन्त्रण र रोकथामका सवालमा सरकारले कस्ता खालका कदमहरू उठाएको तपाईँ देख्नुहुन्छ र यसको निरूपण कसरी गर्न सकिन्छ यसले कस्तो रूप लिइराखेको तपाईँ देख्नुहुन्छ पहिलाको त फर्स्ट क्वेसन थियो सरकारले के पनि गरेको छैन यो इस्युभन्दा सरकारले के पनि गरेको छैन एउटा फ्युमिगेसनसम्म त्यो धुवा फ्याल्ने हुन्छ औषधिको धुवा फ्याल्ने हुन्छ त्योसम्म पनि गरेन सरकारले त्यो त महँगो कुरा पनि थिएन तर सबै चुनावमै छन् सबै चुनावमा छन् सबैको चाहिँ सिट पाउनेमा छन् सबै जित्नेमा छन् डेङ्गुका बिरामी मरिराखेका छन् मरिराखेको छ उसलाई के मतलब यो मैले भने नि यो सरकारलाई यो पोलिटिकल नेताहरूलाई के मतलब जनताको मतलबै छैन त्यही भन्छु नि इलेक्सनपछि के हुन्छ हेर्दै जानुहोस् यहाँ त छैन तर पहिलो क्वेसन के गर्यो सरकारले के पनि गरेन नम्बर वान गर्न पर्ने थियो हामीले रिपोर्टर क्लब पनि बोल्यौँ फ्युमिगेसन त गर्यो कमसेकम त्यो पनि गर अर्को कुरा डेङ्गु बिरामी बढ्दो छन् एकदम बढ्दो छन् अब त यतिसम्म देखेँ के भनेदेखि दुईवटा कुरा मैले देखेँ मलाई एकदम अचम्म लागेको छ एउटा कुरा चाहिँ नि डेङ्गु पक्का देखिन्छ टाउको दुखेको छ ज्वरो आएको छ वाकवाक भएको छ बान्ता भएको छ डाक्टरी लक्षणबाट सबै डेङ्गु छ टेस्ट गरेर नेगेटिभ आउँछ यसको हामीले पछि गएर विचार गरेर मैले ऊ गरेँ सोधपुछ गरेँ मैले यो ल्याबवालाहरूसँग सोधपुछ गरेँ यो हाम्रो ब्याक्टेरियोलोजिस्ट भाइरोलोजिस्ट पनि सोधपुछ गरेँ के देख्यो बुझ्यो भनेदेखि यो अहिले डेङ्गुको जुन टेस्ट छ नि NS1 एन्टिजेन टेस्ट त्यो जुन टेस्ट छ त्यसको चाहिँ नि सेन्सिटिभिटी 70-80% मात्रै हुँदो रहेछ पोजिटिभ हुँदो रहेछ बाँकी 20% नेगेटिभ आउँदो रहेछ भने मतलब 100 डेङ्गु छ भने यसले 80 चाहिँ समात्दो रहेछ बाँकी 20 चाहिँ नि डेङ्गी देखाउँदो रहेछ सो त्यो पनि बुझ्यो चाहिँ नि अब मेरो सल्लाह डक्टरहरूमा के छ भने डेङ्गीको लक्षण सबै छ भनेदेखि तिमी त्यहाँ डेङ्गी नै भनेर अगाडि बढ त्यसलाई सिम्पल इन्फ्लुएन्जा भनेर या अरू केही भनेर नजाऊ किनभने सेन्सिटिभिटी कम रहेछ 100-80 मात्रै पिकअप गर्दो रहेछ बाँकी 20 चाहिँ यसले होइन भन्दो रहेछ जब कि हो त्यसलाई हामी सेन्सिटिभिटी भन्छौँ त्यो कमजोर रहेछ नम्बर 2 तर आज हिजोको दिनमा एउटा गजब केस मैले भेटाएँ 16 दिन अगाडि एउटा स्वास्नी मान्छे महिला हो मारवाडी केटी हो ऊ करिब 40 वर्ष केटी छ 16 दिन अगाडि उसलाई डेङ्गी भयो निको भयो कम्प्लिटली त्यसपछि 3-4 दिन भयो अहिले उसलाई फेरि ज्वरो आयो फेरि त्यही लक्षण सबै दोहोरियो टेस्ट गर्नु गयो नेगेटिभ छ पहिलोचोटि पोजिटिभ नेगेटिभ अब उनीहरू अन्यलमा परेको थियो नि सबै लक्षण उही छ अनि त्यसबाट पनि मैले आएको थिएँ नि के भयो भने मैले पनि बुझबाझ गरेँ हो आज पनि मलाई रिपोर्ट लिएर आएको थियो अब के बुझ्यो भनेदेखि त्यो बेलामा नेगेटिभ आयो नि यसपालि पोजिटिभ आयो तर माने सेकेन्ड टाइम भयो एक महिनाभित्रमा 2 त्यही एउटा व्यक्ति डेङ्गु भयो 2 भइदियो यो मैले आजसम्म देखाएको छैन मतलब त्यही डेङ्गु चाहिँ नि कहिले पनि रिल्याप फर्किँदैन कि अर्को डेङ्गी आउनुपर्छ अर्को लामखुट्टे टोर्नुपर्छ
अर्को अत त्यही लामखुट्टेले फेरि टोक्नु पर्ने हुन्छ गर्दाखेरि त मैले आजसम्म 15 20 दिन भित्रमा एउटा डेंगी लायालाई अर्को चाहिँ फेरि लाग्नु भने मैले आजसम्म देखेको थिएन मैले आज र हिजो आजमा चाहिँ मैले त्यो पनि देखे र पक्का पक्की देखे के त्यसैले अब हामीले पनि डाक्टरहरूले पनि हेक गर्दाखेरि डेंगी कसरी फैलिएको छ कुन कुन रूपमा फैलिएको छ त्यो हामीले बुझ्नुपर्छ त्यो डेंगी यो केही मात्रा मान्छेलाई एकदम खतरनाक हुनसक्छ अधिकांश चाहिँ यसले खासै त्यति खराब चाहिँ गर्दैन तर अन्धाधुन खराब गर्यो भने नराम्रो चाहिँ खराब गर्छ र त्यो डेङ्गी लगाए मान्छेले चाहिँ दुःख चाहिँ युजली धेरै पाउँछन् कसै कसैलाई मात्रै केही छुट केही पनि नभइकन चट्ट जान्छ अधिकांश निकै दुःख पाउँछ तर सिरियस चाहिँ नि कम मान्छे हुन्छ तर हामीले चाहिँ अब सतर्क हुनुपर्छ कि डेङ्गीको टेस्ट चाहिँ नि नेगेटिभ देखिए पनि त्यो पोजिटिभ नै चाहिँ नि हो भन्ने हामी भन्नु पर्ने हुन्छ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जे सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ समग्र राजनीतिको निर्वाचनको जनस्वास्थ्यको समग्र कुरा गऱ्यौँ यस्तो बेला जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र सरकारलाई तपाईँको के सुझाव पहिला कुरा चाहिँ नि सरकारलाई इमिडिएटली डेङ्गुको लागि चाहिँ नि फ्युमिगेसन कम्पनी सुरु गर ताकि तिमीले केही न केही त गरेर त छोडिन्छ नत्र जनताले म भन्छु यस्तो पनि नगरिदिने यति जम्मा पनि नगरिदिने सरकारलाई के खान भोट दिने भने त्यो त म नेक्स्ट जनता म त आह्वानै गर्ने गर्छु यतिसम्म पनि जनताको स्वास्थ्यमा खेलबाड गर्ने सरकारले ती नेताहरू ती पोलिटिकल पार्टीहरूलाई हामीले के विचार गर्ने नम्बर वान नम्बर टू जनताले यसपालि भन्छु खुब विचार गरेर ए जति हामीले विश्लेषण गरिरहेछौँ जति कुरा भइरहेछ देशव्यापी रूपमा कुरा भइरहेको छ त्यो हेरेर चाहिँ नि तपाईँहरूले भोट गर्नु होला आँखा चिम्लेर भोट नगर्नुहोस् पैसा दिन आउँछन् लिनुहोस् भोट नगर्नुहोस् आखे यी लुटेरहरूले तपाईँकै पैसा र मेरो पैसा ढुक्रीबाट लुटेका हुन् तिनले तपाईँ फर्काउँछ भनेदेखि पैसा लिनुहोस् भोट नदिनुहोस् यिनले हामीलाई यत्रो बेइमानी गरेका छन् यिनलाई त्यति छोटो बेइमानी गरेर के आपत्ति छैन किनभने त्यो हाम्रै पैसा लुटेका छन् त्यो पैसा हामीले फर्किन्छ भने लिनुहोस् कायदा साथ चाहिँ लिनुहोस् आरामसे लिनुहोस् अझ पुगेन भन्नुहोस् तिमीलाई एकैजनाले 50,000 रुपियाँ दिन आएको छ भनेदेखि 1,00,000 देऊ भन्नुहोस् लिनुहोस् भोट चाहिँ नदिनुहोस् किनभने त्यस्तो बेइमानी चाहिँ भोट चाहिँ दिनु हुँदैन त्यो भोट दिनलाई चाहिँ खुब विचार गर्नु युवाहरूलाई म भन्छु तपाईँहरूले पनि एकदम छ बुद्धि प्रायः भोट गर्नु र अरूलाई पनि म भन्छु यानि यसपालि खालि कङ्ग्रेसको रुखमा खालि हत्यामा हत्यामा कहिले यसमा भने भोट नगर्नुहोस् कसले कस्तो काम गर्यो कसले बाचा पुरा गर्यो को भ्रष्टाचारमा डुबेको छ को डुबेको छैन कसले आचरण के छ कसले विचार गरेर भोट गर्नुहोस् र इनफ्याक्ट यति पनि भन्छु जनताले चाहिँ नि युवाहरूलाई जो उठेका छन् स्वतन्त्रलाई सायद भोट दिने बेला आयो किनभने तपाईँहरू कङ्ग्रेसी हुनुहुन्छ भनेदेखि तपाईँ कङ्ग्रेसी भने रुखमा भोट हाल्नुहुन्छ त्यो भोट त प्रचण्ड गइरहेको छ तपाईँ ए माल माओवादी हुन्छ प्रचण्ड त माओवादीमा भोट हाल्नुभएको छ त्यो देउवालाई गइरहेको छ त्यस्तो अन्यल अवस्थामा तपाईँले यिनीहरूलाई किन भोट हाल्ने बरु स्वतन्त्रलाई भोट हाल्नु न युवा छन् स्वतन्त्र छन् काम गरेर आएका छन् गनाएका छैन भनेदेखि त्यस्ताले भोट हाल्नु त्यति विचार पुऱ्याएर यसपालि तपाईँको भोट हाल्दाखेरि सही ठाउँमा पुग्छ कि पुग्दैन गठबन्धनले के भन्छ यता गठबन्धन होस् कि उता गठबन्धन होस् अब त म भन्छु एमाले चाहिँ लिङ्गदेनको गठबन्धन कमल थापा गठबन्धन पनि त्यस्तै हो फेरि हेर्नुहोस् त्यहाँ जुनसुकै गठबन्धन तालमेल भन्नुहोस् त्यहाँ भोट तपाईँले हाल्दै कहाँ जान्छ तपाईँलाई थाहा छैन भनेदेखि त्यसलाई भोट नहाल्नुहोस् त्यसदेखि प्रश्न रूपमा जो युवा आएका छन् हामी यसो गर्छ भनेर आएका छन् भनेदेखि उनलाई दिँदाखेरि हो यसले यसको विचार यही छ सिद्धान्त यही छ यसले हाम्रो गर्छ भने त्यसलाई बरु भोट हाल्नुहोस् तर आफ्नो भोट कता पनि जान्छ भने आफूलाई थाहा छैन भनेदेखि त त्यो त जुवा खेलाएको हुन्छ त्यस्तोमा भोट हाल्नु कामै छैन विचार पुऱ्याएर मुलुकलाई हेर्नुहोस् जनताले हेर्नुहोस् उठाउँछ कसले त्यो विचार गरेर मात्रै भोट हाल्नु न कि अब पुरानो समर्थन या पुरानो यो या त्यो हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै थ्याङ्क यू